दर्शकवृन्द नमस्कार। कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जनसंवादको आजको श्रृङ्खलामा हामी देशको विद्यमान राजनीतिक परिस्थिति भित्र रहेर आज पनि कुराकानी गर्दैछौँ र विशेष गरी लामो समयदेखि नेपालमा राजनीतिक वृत्तमा आसीन रहेका र विभिन्न कालखण्डमा नेपालको राजनीतिमा कायापलट ल्याउनका निम्ति सक्रिय रहेका नेपालका वाम घटकहरू एकीकृत हुने, त्यसपछि फुट्ने, पुनः एकीकृत हुने यो क्रम दिन प्रतिदिन यदाकदा चल्दै आयो र पछिल्लो समय नेपालका वाम घटकहरूलाई एकीकृत बनाउन र एक ढिक्कामा उभिनका निम्ति एकता समेत भयो र त्यस पश्चात पनि त्यसभित्र तालमेल नहुँदाखेरि पुनः वाम घटकका विभिन्न दलहरू छिन्न भिन्न भएर अहिले चाहिँ पुनः लयमा फर्किन सुरु गरेका छन् र विशेष गरी नेकपा रहँदाखेरि र त्यसबाट नेकपा विभाजित हुँदा पूर्ववत एमाले र पूर्ववत माओवादी पङ्क्तिमा किता क्लियर भइसक्दाखेरि पनि एमाले भित्रबाट अझ विद्रोह गरेर बनेको नेकपा एकीकृत समाजवादी जुन एउटा लयमा अगाडि बढिरहेको छ, त्यसको आगामी भविष्य नेकपा एकीकृत समाजवादीको एजेन्डाका विषयमा चाहिँ अलिकति चासोका रूपमा पछिल्लो समय राजनीतिक वृत्तमा चाहिँ विश्लेषण हुने गरेको छ। आज हामी नेकपा एकीकृतको आगामी एजेन्डा, लक्ष्य, नजिकै गएको राष्ट्रिय सभाको निर्वाचन लगायतका विषयमा कुराकानी गर्दैछौँ, जसका निम्ति मैले आज स्टुडियोमा निम्ति आएको छु नेकपा एकीकृत समाजवादीका प्रभावशाली नेता, राष्ट्रिय सभा सदस्य शेरबहादुर कुँवर। कुँवरजी, यहाँलाई स्वागत छ। धन्यवाद। अब तपाईँ करिब करिब गिरा जिल्लामा लामो बसाइपछि उपत्यका आउनुभएको छ, काठमाडौँ आउनुभएको छ। सुरुमा मैले त यहाँलाई सोध्न चाहेँ, जान्न चाहेँ, अछाम जिल्ला, त्यसमा हिजोका दिनमा चाहिँ तपाईँहरू लगायतको एउटा दबदबा, त्यसमा पनि राष्ट्रिय स्तरमा आउने नाम भीमरावलको जिल्ला भनेर चाहिँ जसरी त्यसको विश्लेषण गरिन्छ, अझै पनि तपाईँ आज चाहिँ फरक कित्तामा उभिँदाखेरि अर्थात् फरक फरक पार्टीमा उभिँदाखेरि र त्यस पछाडिको एक महिने अछामको बसाइबाट कस्तो अनुभूति भयो, यतैबाट सुरु गरौँ। स्वाभाविक रूपमा हामी एउटा विद्रोहमा लागेको शक्ति हौँ र हामीले विद्रोहबाट एउटा नयाँ पार्टीको निर्माण गरेका छौँ। तर त्यो नयाँ पार्टी निर्माण गर्ने क्रममा हामीले जिल्ला, स्थानीय पालिका, स्थानीय वडा, टोल तहसम्म पनि पार्टीलाई कसरी लैजाने र पार्टीलाई पहिला त विस्तारको कुरा हो। पहिला स्थापना भयो, स्थापना भएपछि त्यसलाई विस्तार गर्नु पर्यो, अब विस्तार गरेपछि त्यसलाई सुदृढ बनाउनु पर्यो। त त्यही अभियानमा हामी लागेका छौँ र मेरो एक महिनाको बसाइमा हामीले अछाम जिल्लाका 10वटै पालिका, 93वटा वार्ड, 91 वडा मध्ये 73 वडामा र जिल्लामा हामीले पार्टी निर्माण गरिसकेका छौँ र जनवर्गीय सङ्गठन पनि धमाधम निर्माण हुँदैछन् र स्थापित हुँदैछन् र यसपछिको अभियान हामी ती पार्टीमा सङ्गठित साथीहरूलाई प्रशिक्षण दिने र ती कमिटीहरूलाई सशक्त बनाउने, तिनीहरूलाई परिचालन गर्ने अभियानमा हामी लाग्छौँ र यो छोटो समयमा म के मानेमा खुसी छु भन्दाखेरि यो छोटो अवधिमा हामीले पार्टी निर्माण गर्न सफल भयौँ। तल तलसम्म, ग्रासरुटसम्म, आधारभूत तहसम्म पार्टीलाई पुर्याउन सफल भएका छौँ र अहिले हामीले विद्रोह किन गऱ्यौँ, विद्रोहको औचित्य के हो भन्ने कुरा त नेकपा एमाले भित्रबाट नै अहिले पुष्टि भइसकेको छ। उसका गतिविधिहरू उसले स्थानीय तहदेखि जुन राष्ट्रिय महाधिवेशन गर्यो र त्यसबाट पनि पुष्टि भएको छ। त्यहाँभित्रको लोकतान्त्रिकरण, त्यहाँभित्रको आन्तरिक लोकतन्त्र, अझै हाम्रो भाषामा भन्यो भनेदेखि जनवाद कसरी अगाडि बढिरहेको छ भन्ने कुरा त पुष्टि भइरहेको छ। त यो कुरालाई आम जनताको बिचमा खास गरी मान्छेहरू लामो समयदेखिको नेकपा एमालेसँग र सूर्य चिन्हसँगको जो लिगेसी हो, त्यो लिगेसीको बारेमा नै धेरै मान्छेहरूले प्रश्न गर्ने गर्छन्। अन्य कुराहरू, सिद्धान्तको बारेमा, विचारको बारेमा, अहिले त्यहाँभित्र रहेका नेतृत्वका कार्यशैलीको बारेमा कुराहरू कम गर्छन्। तर मान्छेहरूले एमाले किन हुने भन्दाखेरि लामो समयदेखि एमाले भयौँ र हाम्रो सूर्य चिन्ह भन्ने ढङ्गले मान्छेले तर्क गरेको देखियो। तर अन्य कुराहरू राम्रो गर्यो, राम्रो भइरहेको छ, अनि आगामी कार्यदिशालाई पनि स्पष्ट ढङ्गले अगाडि बढाएको छ भन्ने कुराहरूमा मान्छेको त्यस्तो छैन। आजको बहसलाई हामी कसरी पनि अलिकति सान्दर्भिक र इन्ट्रेस्टिङ बनाऊँ भने तपाईँ अछाम बसेर आउनुभयो। हिजोका दिनमा चाहिँ तपाईँ एमालेमै रहँदाखेरि, एमाले पार्टी रहँदाखेरि तत्कालीन बेला भीमरावल, शेरबहादुर कुँवर लगायतका नेताहरू
एकैपटक चाहिँ एमाले के अरे अछाम प्रवेश गर्दाको जुन एउटा रौनक जुन माहौल त्यहाँका जनता त्यहाँका कार्यकर्ताहरूले गर्ने व्यवहार र चाहिँ आज एक्लै हिँड्दाखेरिको त्यो अनुभूति र चाहिँ जनताले का प्रश्नहरू चाहिँ यहाँले कतिको थ्याक्नु पर्यो यो पिरियडमा? होइन, स्वाभाविक रूपमा जनताको तर्फबाट प्रश्न त उठि नै रहन्छ। सबै पार्टीका नेता नेतृत्वहरू एक ठाउँमा उभिएको भए, नेता कार्यकर्ताहरू एक ढिक्का भएर आइदिएको भए हुन्थ्यो भन्ने त्यो जनताको चाहना हो। राष्ट्रिय परिवेश त्यो छ कि छैन, होइन, त्यो राष्ट्रिय परिवेशले एक ठाउँमा उभिन दिए कि दिएन, उभिने वातावरण बने कि बनेन भन्ने कुरा दोस्रो विषय हो। त्यसैले आएका टिका टिप्पणीमाथि हामीले दिने जवाब र आम जनतालाई, आम कार्यकर्तालाई हामीले कन्भिन्स गर्नुपर्ने कुराहरू हुन्छन् र ती बढी जोडदोडका साथ उठेका हुन्छन् र त्यसलाई त्यही ढङ्गले हामीले जवाब पनि दिएका हुन्छन्। तर अहिलेको यो सूचना र प्रविधिको युगमा, होइन, मान्छेको हातमा मोबाइल छ, हातमा युट्युब छ, है। अहिले म बोलिरहेको छु, अछामका मेरै दाजुभाइहरूले, मेरै साथीभाइहरूले, होइन, मेरा नेता कार्यकर्ताले हेरिरहनु भएको छ। त त्यसैले अहिलेको यो सचेत जमातलाई, अहिलेको सचेत नागरिकलाई, अहिलेको सचेत युवाहरूलाई धेरै भन्नुपर्ने स्थिति छैन। किन? हिजो जुन तिक्तता नेता नेतृत्वको बारेमा हामी सँगै रहेका नेताहरूले पनि पोखेका छन् र हामी सँगै रहेर पनि अहिले हामीसँग नरहेका नेताहरूले पनि तिक्तता पोखेका छन्। त्यो कुरा त आम कार्यकर्ताले बुझेका छन् र त्यसमाथि विश्लेषण पनि गरेका छन्। त त्यसै कुराले त्यो अनौठो कुरा होइन। तपाईँ त अब आगामी दिनमा नेकपा एकीकृत समाजवादीबाट सम्भवतः मलाई लाग्छ आउँदै गरेको निर्वाचनको एउटा क्यान्डिडेट हो, होइन? यो अवसर भनौँ या यो तपाईँका लागि यो चुनौती भनौँ या तपाईँको एउटा परीक्षा भनौँ, यो कतिको जटिल छ, कतिको सकस छ? होइन, स्वाभाविक रूपमा हामी एउटा विद्रोही शक्ति हौँ। विद्रोही शक्तिले आफ्ना काम र क्रियाकलापहरू चाहे सङ्गठनको सवालमा होस्, चाहे सङ्गठन परिचालनको सवालमा होस्, चाहे सङ्गठन निर्माणको सवालमा होस्, सुरुवाती गरेको हुन्छ र आम जनताको बिचमा एक ढङ्गले काम गरिरहेको बेला अर्को ढङ्गले अर्को सङ्गठन निर्माण गर्ने गरी जाँदाखेरि अब चुनौती त आउँछ नै। चुनौतीको बिचमा नै विद्रोह गरिएको हुन्छ। चुनौतीको सामना गर्न नसक्ने मान्छेले धेरै कराउनु पनि हुँदैन, टिभीमा आदि इत्यादिमा चर्का सुर गर्नु पनि हुँदैन भन्छु, चाहे मैले होस् चाहे अरूले होस्। जब मान्छे आफ्नो अडानमा अडिक रहन्छ, या त विद्रोहका स्वरहरू उठाउनु हुँदैन या त विद्रोह गर्नु हुँदैन। त्यो विद्रोह गरिसकेपछि, विद्रोहका स्वरहरू उठाइसकेपछि त्यसमा अडिक रहेर निर्भीकतापूर्वक, होइन, भए गरेका काम क्रियाकलापहरू र अहिलेको अवस्थाको बारेमा आम जनताको बिचमा जानुपर्छ र हामीले आफूलाई जनताको बिचमा स्थापित गर्ने प्रयास गर्नुपर्छ, होइन। लामो समयदेखि एक ठाउँमा काम गरियो, अर्को छुट्टै ढङ्गले जाँदाखेरि अलिक अप्ठ्यारो त हुन्छ नि। सहज त राजनीतिमा सहज कहीँ छ? नेकपा एमालेमा रहेका साथीहरूलाई सहज छ त? नेकपा एमालेमा जाने बित्तिकै सूर्यचिन्ह लिने बित्तिकै ठाउँ जित्ने स्थिति रहन्छ त भोलि? नेकपा एमाले भन्ने बित्तिकै अनि मान्छेहरू एकदम ताती लागेर भोट दिन्छन् त? 2/3 सरकार किन गिरायो? 2/3 बहुमतलाई किन उपेक्षा गर्यौ, होइन? यो 3-4 वर्षमा तिमीहरूले के गर्यौ भन्ने प्रश्न त त्यहाँ पनि रहला नि। त त्यसैले के हो भन्दाखेरि मैले अघि नै भने विद्रोहमा आफैमा पनि एउटा चुनौतीपूर्ण हो। त्यो चुनौतीलाई सामना गर्ने मानसिकता बनाएर नै पनि हामी जनताको बिचमा जाँदैछौँ र जहाँसम्म तपाईँले उम्मेदवारीको कुरा गर्नुभयो त्यो त पार्टीले भोलि के गर्छ, को उठ्छ, के गर्छ भोलिको कुरा हो, होइन? त्यो त एउटा चुनावी मैदानमा जाने कुरा। भोलिका दिनमा त अछामका लागि त अन्य दलका प्रतिनिधिहरूसँग, क्यान्डिडेटहरूसँग प्रतिस्पर्धा गर्न सक्ने भनेपछि त नेकपा एकीकृत समाजवादीबाट अरू नाम त अछामबाट बिरलै होलान्। त्यसका लागि पनि त यहाँको प्लानिङ, यहाँको प्रिपेरेसन नै, अरू जनताको माया, अरू साथीहरू पनि हुनुहुन्छ, होइन? मैले अहिलेसम्म योभन्दा पहिला पनि मैले 64मा निर्वाचन लडेको थिएँ। त्यो निर्वाचनमा पनि मैले कुनै महत्त्वाकांक्षा नराखेर नै लडेको हो। त्यति बेला नेतृत्वले तैँले लड्नुपर्छ भन्ने सोच राख्नुभयो। यद्यपि मैले अन्तिमसम्म पनि मानिराखेको थिएन र तैँले नै जिल्ला जनताको बिचमा जानुपर्छ भन्दाखेरि मैले स्वीकारेँ र अछामी जनताले माया पनि गर्नुभयो। लामो समयदेखि काम गरेको 40 वर्षको राजनीतिक इतिहासमा 33 वर्ष त अछामी जनताको बिचमै बसिएको छ। त्यो कुनै टप्पर-टुइयाँ तरिकाले होइन। अछामी जनतालाई गाह्रो साह्रो पर्दाखेरि, अप्ठ्यारो पर्दाखेरि अछामी जनताको बिचमा माझमा बसेको मान्छे हो। अझै अर्को भाषामा भन्ने हो भनेदेखि म दुःखको सारो थियो। दुःख र कष्टको बेला, तल्लो लेभलसम्मका पीडाहरू तपाईलाई जगजाहेर छ। अत्यन्त अप्ठ्यारो परिरहेको बेला, नेता नेतृत्वको खडेरी परिरहेको बेला, नेता नेतृत्वलाई जनताले खोजिरहेको बेला म टुपुक्क जनताको बिचमा पुग्थेँ र त्यो लामो समयदेखिको काम गरेको हुनाले शेरबहादुर को हो भनेर
चिनाउनु पर्ने स्थिति चाहिँ छैन है जिल्लामा। आम जनताको बिचमा शेरबहादुर को भनेर चिनाउनु पर्ने स्थिति छैन, चाहे आफ्नो पक्षका हुन् चाहे अन्य पक्षका हुन्। कामको बारेमा, व्यवहारको बारेमा, कार्यशैलीको बारेमा अछामी जनताको बिचमा सायद मेरो नाम सुपरिचित नै होला र त्यही सुपरिचित नाम भएको हुनाले नै कठिन परिस्थितिमा पनि मलाई एउटा सर्वोच्च विधायकी संविधान सभामा उपस्थित हुने अवसर अछामी जनताले दिनुभयो। अछामका तमाम मेरा साथीभाइहरू कार्यकर्ताहरूले दिनुभयो। त्यही नै मेरो लागि सबभन्दा महत्त्वपूर्ण क्षण हो। र भोलिका दिनहरूमा चुनावमा गइन्छ कि जाँदैन, राजनीतिले कस्तो कोल्टे फेर्छ, राजनीतिक परिस्थिति कुन ढङ्गले अगाडि आउँछ, एउटा नेतृत्वमा पुगिसकेपछि लामो समय काम गरेको कार्यकर्ताको हैसियतले सबै कुरालाई सूक्ष्म ढङ्गले अध्ययन चाहिँ गरेकै हुनुपर्छ र आउने चुनौती त जस्ता सुकै हुन् सामना गरेर अगाडि जानुपर्छ भन्ने मेरो मान्यता हो। तपाईँको यो अछामको बसाइ र त्यहाँको यात्राको विषयमा हामीले बहस गऱ्यौँ। जस्तो अब नेकपा एकीकृत समाजवादी यहाँले अघि पनि भन्नुभयो तपाईँ अहिले सङ्घर्षको फेजमा हुनुहुन्छ, कमिटी विस्तारको अझै पनि त्यो फेजमा हुनुहुन्छ। तर आजका दिनसम्म आउँदा नेकपा एकीकृत स्थापना भइसकेपछि आजका दिनसम्म हामीले अन्तर्वार्ता गर्दै गर्दा औँलामा गन्न सकिने त्यस्ता महत्त्वपूर्ण कामहरू तपाईँको पार्टीले, तपाईँका पार्टीबाट सरकारमा गएका सत्तासीन भएका मन्त्रीहरूले त्यस्ता राम्रा भन्न सक्ने, जनतालाई बुझाउन सक्ने त्यस्ता कामहरू देख्नु भएको छ यहाँले? होइन, अब हाम्रो क्षेत्रबाट देखिहाल्नुभयो पर्यटन मन्त्री प्रेम आले जानुभएको छ होइन, माननीय मन्त्री प्रेम आलेजी। उहाँले पनि जस्तै विमानस्थलबाट मान्छेहरूलाई बाहिर उत्रने बित्तिकै सरको ट्याक्सी भाडा तिर्नुपर्ने, ट्याक्सी भन्न नभेटिने कारणले कमसेकम तल सडकसम्म गाडीको व्यवस्था, एउटा किया गाडीको व्यवस्था गरिदिनु भएको छ होइन। त्यो एउटा उदाहरणीय काम हो। र अब अहिले भर्खरै देख्नु बतासे समूहलाई हायल कायल बनाइदिनु भएको छ, त्यो पनि एउटा महत्त्वपूर्ण काम हो। अब भत्किएको सङ्ग्रहालय, अब त्यसपछि देखिहाल्नुभयो अब पटक पटक मान्छेहरू मन्त्री त भए, सुदूरपश्चिमबाट थुप्रैजनाहरू मान्छे मन्त्री भए, तर उहाँको कार्यकालमा सुदूरपश्चिमको एयरपोर्टलाई, धनगढीको एयरपोर्टलाई 1 अरब रुपियाँ उहाँले अहिले विनियोजन गर्नुभएको थियो र त्यहाँ रहेका चाहे अछामको कुरा होस्, चाहे बाजुराको कुरा होस्, चाहे डोटीको कुरा होस्, चाहे महेन्द्रनगरको कुरा होस्, चाहे बझाङको कुरा होस्, सबै एयरपोर्टमा उहाँले बजेट विनियोजन गरेर एउटा उदाहरणीय काम गराउनु भएको छ। सँगसँगै डडेलधुरा जस्तो ठाउँमा जहाँ शेरबहादुर देउवा अहिले पनि एउटा सिटिङ प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँको ठाउँमा पटक पटक त्यहाँका जनताले एयरपोर्टको माग गर्दाखेरि त्यो सम्बोधन अहिलेसम्म पनि भएको थिएन, त्यसलाई पनि सुरु गर्ने गरी उहाँले बजेट विनियोजन गर्नुभएको छ। त यी कामहरू भनेका उहाँको क्षेत्रमा गरेका महत्त्वपूर्ण कामहरू हुन्। अब सहकारी मन्त्रीज्यूले पनि ठाउँ ठाउँमा गएर आम जनताको बिचमा जानुभएको छ र अस्ति उहाँले देखिहाल्नुभयो यो जसै भित्रभित्र उपभोक्ताबाट धेरै कामहरू गर्ने होइन, उपभोक्ताहरूबाट गरेर मान्छेहरूले राजनीतिक एक्सेसको आधारमा, राजनीतिक पहुँचको आधारमा होइन उपभोक्तामा बस्ने र त्यहाँ एउटा एक खालको व्यथितिको बसाल्ने खालको प्रवृत्ति थियो। त्यसको अन्तको लागि पनि उहाँले कम्तीमा पनि यो उपभोक्ता समिति मार्फत काम गराउनु हुँदैन, यसलाई भोलि टेन्डरमा लैजानुपर्छ, एउटा प्रतिस्पर्धा दिनुपर्छ भन्ने तरिकाले उहाँ लागिरहनु भएको छ र उहाँ हरेक जिल्लाका मागहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ केही न केही उदाहरणीय कामहरू गर्नको लागि पनि लागिरहनु भएको छ। अर्को अब हाम्रो किशन श्रेष्ठजी मान्य मन्त्रीज्यू हुनुहुन्छ, श्रम मन्त्रीज्यू, उहाँले पनि अस्ति श्रम कार्यालयमा गएर ढिलाइ सुस्ती किन भयो, के कारणले भयो होइन, आम जनताको काममा यसरी ढिलाइ सुस्ती किन गरिँदैछ भन्ने कुरामा पनि उहाँ आफै चासो लिनुभएको छ। र कोरियामा जाने मजदुरहरू जसले सबै कुराहरू पास गरेका छन्, भाषा पास गरेका छन्, त्यहाँको परीक्षा पास गरेका छन्, सबै प्रक्रियाहरू पुरा गरेका छन्, तर लामो समयदेखि उहाँका घर परिवारले अब मेरो छोरा कोरिया जाने भयो, एउटा घरको आय आर्जनको मुख्य आधार हुने भयो भन्ने ढङ्गले जो आश गरेका थिए, त्यो आशालाई निराशामा परिणत गर्नको लागि लामो समयदेखि उहाँहरूको झनै भिसाको टर्म सिद्धिने बेला भइसक्दाखेरि पनि उडाएको थिएन। अब यसले देखिहाल्नुभयो होला अहिले धेरैजना कोरियामा मान्छेहरू गइरहनु भएको छ। त्यसले आफ्नो सेक्टरमा अब मन्त्रीहरूले काम गरिरहनु भएको छ। अब त्यसै गरी स्वास्थ्य मन्त्रालयमा पनि माननीय विरोध खतिवडाले पनि काम गरिरहनु भएको छ। उहाँहरूले अब टेलिफोन उठाउँदाखेरि रेस्पोन्स गर्दा, जनताको रेस्पोन्स गर्दाखेरि आफ्नो क्षेत्रको कामहरूमा गर्ने कुराहरूमा तदारुकता देखाइरहनु भएको छ, लागिरहनु भएको छ। यद्यपि सरकारमा सहभागी भएको पनि 3 महिना भएको छ। 3 महिनामा हाम्रा 4 जना मन्त्रीहरू माननीय रामकुमारी झाँक्री, माननीय विरोध खतिवडा, माननीय किशन श्रेष्ठ, माननीय प्रेम आले, उहाँहरू आफ्नो आफ्नो मन्त्रालयको जिम्मेवारी
आम जनताले देखिने गरी वहन गरिरहनु भएको जस्तो मलाई लाग्छ। कुनै पनि नेताहरू 3 महिनामा विवादमा आएको मैले देखेको छैन, विवादित हुनुभएको छैन। पार्टीको कुरा गर्दा सफलता हो। नेकपा एकीकृत समाजवादीको कुरा गर्दा नेकपा एकीकृत समाजवादीसँग त्यस्तो कुनै खालको जनतालाई चाहिँ एकैचोटि चाहिँ एट्याक गर्ने खालको त्यो प्रति चाहिँ जनताको भरोसा विश्वास दिलाउने खालका एजेन्डाहरूबाट अझै विमुख भएको हो नेकपा एकीकृत समाजवादी? एकीकृतसँग के त्यस्तो एजेन्डाहरू छन् भनेर प्रश्नहरू गरिन्छन् आजका दिनमा। हिजोका जस्तै त भयो नि, सत्ता र पदका लागि त भयो त राजनीति भन्ने तरिकाले पनि विश्लेषण हुन्छ क्या। खास गरी नेकपा एकीकृत समाजवादीले उठाएको इस्यु भनेको कम्युनिस्ट आन्दोलनमा एउटा विसर्जनवादी धार, एउटा अति दक्षिणपन्थी धार हुर्किन थाल्यो। उसले गर्ने काम क्रियाकलाप, उसले लिने व्यवहार होइन, उसको नेतृत्वमा रहेको उदण्डता र अहङ्कारिताले गर्दाखेरि कम्युनिस्ट आन्दोलन धाराशायी हुने हो। कम्युनिस्ट आन्दोलन जोगाउन सकिँदैन, भावी पिँढीहरूलाई कम्युनिस्ट आन्दोलनप्रति आकर्षण गर्न सकिँदैन। खालि एउटा गैर कम्युनिस्ट चिन्तन, गैर कम्युनिस्ट व्यवहारबाट कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सकिँदैन। एउटा नेताको नेतृत्वको प्राधिकरण, नेतृत्वले जे हुकुम प्रमाणित गर्छ त्यही नै ठिक हो। हिजो राणा शासनको शैलीमा होइन, आफ्नै सहयात्रीलाई काचकुच गर्ने, उनीहरूलाई ठिक ठाउँमा ल्याउने, अर्थात् उनीहरूलाई कुनै स्पेस नदिने, उनीहरूका कुरा नसुन्ने र मनगणन्त तालले कमिटी पद्धति, कमिटी प्रणालीलाई अपनाउनुभन्दा एउटा मनोमान तालले जुन ढङ्गले पार्टी चल्यो त्यसले कम्युनिस्ट आन्दोलन जोगाउन सक्दैन। कम्युनिस्ट आन्दोलनमा लागेका सबै नेता कार्यकर्तालाई एकत्रित गर्न सकिँदैन भन्ने मनसायका ले नै यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी गठन भएको कार्य आन्तरिक विषय गर्ने हो भने। र अर्को विषय भनेको हाम्रो बाटो के हो त? हामीले लोकतन्त्र प्राप्ति गऱ्यौँ, हामीले गणतन्त्र प्राप्ति गऱ्यौँ, हामीले संघीयता प्राप्ति गऱ्यौँ र यी विषयवस्तुहरूलाई कसरी लागू गर्ने, आम जनतालाई आशावादी कसरी बनाउने, अबको बाटो भनेको हाम्रो के हो त? हिजो 240 वर्षदेखि जगडिएको राजतन्त्रलाई हामीले विस्थापित गऱ्यौँ। त्यो राजतन्त्रको ठाउँमा लोकतान्त्रिक गणतन्त्र आयो होइन, सङ्घीय शासन प्रणाली आयो। अब यसलाई संस्थागत कसरी गर्ने भन्ने कुरामा हामीले जानुपर्ने हुन्छ। अबको बाटो भनेको आर्थिक रूपान्तरणका कार्यक्रम कसरी ल्याउने होइन, सामाजिक रूपान्तरणका कार्यक्रमहरू कसरी ल्याउने भन्ने कुरा नै हो। तर विगतमा हामी सहभागी भएको 2/3 सरकारले आर्थिक रूपान्तरणका कार्यक्रम अगाडि बढाउन सकेन, सामाजिक रूपान्तरणका कार्यक्रमहरू अगाडि बढाउन सकेन र समाजवादको यात्रा तय गर्ने भनेर सबै पार्टीहरूले एउटा नेपालको मूल कानुनी दस्तावेज संविधानमा उल्लेख गरेको छ त त्यसलाई लागू गरिएन, त्यसलाई फलो गरेन होइन, त्यसलाई चिन्हसम्म चिनेन, त्यसलाई पहिचानसम्म गरेन। त त्यस कारणले यो समाजवादी यात्रालाई हामीले अगाडि बढाउनुपर्छ र कम्युनिस्ट आन्दोलन स्वाभाविक रूपमा एउटा समाजवादी बाटोलाई अगाडि बढाउँदै साम्यवादसम्म कसरी पुग्ने भन्ने एउटा लक्ष्य लिएको हुन्छ। र हामीले पुँजीवादी गणतन्त्र त प्राप्त गऱ्यौँ होला, तर हामीले अब समाजवादलाई अब अगाडिको यात्रा, समाजवादको यात्रा कसरी तय गर्ने त त्यो समाजवादको यात्रामा आम नेपाली जनताले परिकल्पना गरेको सुखी नेपाली, समृद्ध नेपाल होइन, हामी जबसम्म यो देशलाई समृद्ध बनाउन सकिँदैन, जबसम्म यहाँका साधन स्रोतहरूको हामीले उचित ढङ्गले परिचालन गर्न सक्दैनौँ, जबसम्म हामीले यहाँका हामीसँग रहेका प्राकृतिक स्रोत साधनलाई ठिक ढङ्गले हामीले उपयोग गर्न सक्दैनौँ, तबसम्म यो देश सुखी र सम्पन्न हुन सक्दैन। त त्यसैले हामीले सुखी नेपाली, सम्पन्न नेपाल अथवा समृद्ध नेपालको परिकल्पना राखेर नै वास्तवमा हामीले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादले समाजवादको यात्रा तय गरेको, हामी त्यो बाटोमा लागिरहेको। नेकपा एकीकृत समाजवादीको उदय हुँदै गर्दा होइन, अझै पनि नेपालको राजनीतिको पछिल्लो सिनारियो हेर्दा अस्थिर टाइपको देखिरहेको छ। यो बेसमा फेरि अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट जुन चाहिँ MCC परियोजनाले अहिलेको सरकारलाई समेत धक्का दिने खालका विश्लेषणहरू भइरहेका छन्। तपाईँहरूको पार्टीको आधिकारिक धारणा अझैसम्म पनि बाहिर आउन सकेका छैन। 5 दलीय गठबन्धनभित्रै MCCका बारेमा फरक मतभेदहरू छन्। यो विषयलाई पनि हेर्ने हो भने नेकपा एकीकृत समाजवादीको आफ्नो धारणा के हो, यो सरकार कहिलेसम्मलाई, गठबन्धन कहिलेसम्मलाई भन्ने यावत नेताहरू तपाईँकै पार्टीका हुन् या विपक्षीहरूका पनि अलिकति त्यो जिज्ञासाहरू छन्, यसलाई कसरी मेटाउनुहुन्छ आजको दिनमा? MCC परियोजना जुन अमेरिकन सहयोग परियोजना हो, मिलेनियम च्यालेन्ज कर्पोरेसन, यो 2 वर्षदेखि चर्चाको विषयवस्तुमा थियो
तत्कालीन हामी नेकपाको सरकारमा सहभागी हुँदाखेरि त्यसका एउटा सत्तासीन सांसदको नाताले पनि यी विषयवस्तुहरूलाई हामीले सदनमा उठाएका थियौँ। हाम्रो देशको सार्वभौमिकता, हाम्रो देशको भौगोलिक अखण्डता, हाम्रो देशको स्वतन्त्रता र हाम्रो स्वाभिमानमाथि कुनै खालको आँच आउनु हुँदैन। हामीले सहयोग त लिनुपर्छ, मित्र राष्ट्रहरूसँग सहयोग नलिने होइन, हामीले लिँदै पनि आएका छौँ। धेरै सहयोगहरू लिएका छौँ, धेरै सङ्घ संस्थाहरू सञ्चालित छन्, अनेक आइएनजिओहरूले अरबौँ रुपियाँ बजेटको परिचालन गर्छ। र त्यसैले अहिले एमसिसीबाट प्राप्त हुने 55 अरब रुपियाँ भनेको पनि हेर्दाखेरि झट्ट ठुलो लागे तापनि, तर देशमा सञ्चालित अन्य गैर सरकारी संस्थाहरू जो अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू छन्, मलाई लाग्छ उनीहरूले 55 होइन 60, 70, 80 अरबसम्म पनि परिचालन गरेका छन्। यिनको विषयमा उठेन। यो विषयमा किन उठ्यो त? तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयलाई चाँडो चाँडो पास गराउनको लागि अनेक ढङ्गले दबाब दिनुभयो। त्यो विषयमा तत्कालीन नेकपामा विवाद पनि उत्पन्न भयो, एमालेभित्रै विवाद उत्पन्न भयो र धेरै ठुलो सङ्ख्यामा तत्कालीन एमाले भन्दा पनि नेपाल कम्युनिस्ट पार्टी नेकपामा त्यति बेला नेकपा थियो। अब धेरैजसो सांसदहरूले, धेरैजसो नेताहरूले, आम कार्यकर्ताहरूले यो अहिलेको जुन सहयोग हो, अमेरिकन सहयोग, यसलाई हामीले जस्ताको तस्तै लिनु हुँदैन है। पहिलो कुरा त यो सदनमा किन आयो? अहिलेसम्म ठुल्ठुला परियोजनाहरू आए नेपालमा, कुनै पनि परियोजना संसदबाट पारित भएका छैन। सरकारले सम्झौता गर्छ, G2G गभर्नमेन्ट टु गभर्नमेन्ट सम्झौता गर्छ, सम्झौता भइसकेपछि यसो यसो भएको छ है भनेर सदनलाई जानकारी हुन्छ। तर यो एमसिसीको विषय भनेको जबरजस्त संसदमा प्रवेश गराउने प्रयास गरियो होइन। यो सम्झौता संसदबाट एकातिर लागू गर्ने गरी, टेबल गर्ने गरी प्रयास पनि गरिएको छ, अर्कोतिर यो सम्झौता गरिसकेपछि भित्रभित्र कार्यालय पनि खुलिसकेको छ। उसले आफ्ना गर्ने हरकतहरू, कामहरू, क्रियाकलापहरू गरि पनि रहेको छ। यो किन आयो भन्ने कार्यालय? अब हामीलाई के चिन्ता लाग्यो भन्दाखेरि वास्तवमा संसदमा यो पास गर्नको कारण के हो त? हिडन इन्ट्रेस्ट के हो? लुकेको रहस्य के हो? हामी यो चाहन्छौँ खोज्न। र त्यहाँभित्र रहेका कयौँ प्रावधानहरू जो एकदम चर्चाको विषय आए, धेरै प्रावधानहरू मध्ये केही प्रावधानहरू हाम्रो राष्ट्रियता र हाम्रो स्वाभिमानमाथि आँच आउने खालका छन्। र अर्को विषय भनेको एमसिसीको एउटा एमसिसी भनेको यो इन्डो पेसिफिक स्ट्राटेजिक प्लानिङको एउटा अभिन्न अङ्ग हो पनि भनिएको छ। अमेरिकी विदेश सहायक मन्त्री उपमन्त्री एकपटक नेपाल आउनुभएको थियो, उहाँले पनि भन्नुभएको थियो यो कुराहरू। त यी धेरै कुराहरू छन्। यदि जुन प्रोजेक्ट आएर हाम्रो देशमाथि अस्थिरता आउने, हाम्रो देशमाथि भोलि एउटा रणनीतिक रूपमा प्रहार हुने, कालान्तरमा भोलि हाम्रो देशका हामी युवाहरूले अझै आन्दोलन गर्नुपर्ने परिस्थिति रहने, एउटा प्रोजेक्टको कारणले यहाँ उथुलपुथुल हुने स्थिति, र एउटा प्रोजेक्ट ल्याउँदाखेरि सारा खालका शर्तहरू हामीले थोपरै ल्याउनु पर्ने अवस्थाको सिर्जना किन भयो भनेर एउटा क्वेसनेबल त्यहाँनिर रह्यो। र त्यस कारणले अहिले पनि हाम्रो पार्टीको तर्फबाट, हाम्रो पार्टीको आदरणीय अध्यक्ष कमरेड माधव कुमार नेपालले भनिसक्नु भएको छ, एमसिसी परियोजना जस्ताको तस्तै पारित हुँदैन होइन। सरकारको आयुसँग दाँजिन्छ राष्ट्रियता होइन, भौगोलिक अखण्डता, यो देशको स्वाधीनतासँग सरकारको सहभागिता अनि त्यो एउटा गठबन्धनको सहभागितालाई जोड्नु हुँदैन। राष्ट्रियता भनेको धेरै ठुलो कुरा हो। त्यो सरकारमा गएर 2-4 जना मन्त्री होला नि, त्यो ठुलो कुरा होइन। तर हाम्रो राष्ट्रियतामाथि पनि कुनै प्रोजेक्ट, सत्ताको प्रतिनिधित्व गरिरहेको नेपाली कङ्ग्रेस त चाँडोभन्दा चाँडो एमसिसी पारित गराउन चाहन्छ। तपाईहरुले चाहिँ आधिकारिक धारणा अझैसम्म सार्वजनिक गर्न सक्नु भएन होइन। त्यो नेपाली काङ्ग्रेसको सोचाइ होला। तर हाम्रो आधिकारिक धारणा भनेको त जति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा रहँदाखेरि तत्कालीन ओली सरकारले जबरजस्त यो परियोजना पास गर्नको लागि संसदमा धेरै प्रयत्न गर्यो, धेरै प्रयासहरू पनि गर्यो र सम्माननीय सभामुख महोदयको पनि आलोचना उहाँहरूले गर्नुभयो होइन। यसबाट के एमाले नै मौन देखिन्छ त्यस्तो देखियो। सत्ताबाट बाहिरिसकेपछि त अब कहाँनिर च्याखे थाप्न सकिने हो त्यो उहाँहरूको दाउँ होला। म त दाउँ पेच गर्ने मान्छे नै हो। त त्यस कारणले हामीलाई के लागेको छ भन्दाखेरि अहिलेसम्म पार्टीको मुख्य लिडरले भनिसकेपछि त पार्टीको आधिकारिक धारणा त्यही हो, जस्ताको तस्तै त्यो पास हुनु हुँदैन, त्यो पास हुनु दिनु पनि हुँदैन भन्ने अहिले हाम्रो पार्टीको धारणा छ। र अहिले सरकारले नै सबै सत्तामा सहभागी सबै दलका नेताहरू बसेर एक खालको समिति पनि बनाएको छ, अध्ययन समिति बनेको छ, त्यसको प्रतिवेदन आउला। पहिला नेकपा हुँदाखेरि पनि हाम्रो पार्टीका
आदरणीय नेता कमरेड झलनाथको नेतृत्वमा पनि एउटा समिति बनिएको थियो, अध्ययन समिति। त्यति बेला अरू नेताहरू पनि हुनुहुन्थ्यो, कमरेड भीम रावल, कमरेड प्रदीप ग्यावाली र कमरेड विष्णु पौडेल लगायतका नेताहरू पनि हुनुहुन्थ्यो त्यहाँ। उहाँहरूले पनि एक खालको प्रतिवेदन दिनुभएको थियो र अहिले पनि मलाई लाग्छ कुनै फेरबदल नभई त्यहाँभित्र रहेका आपत्तिजनक उत्तेजक बुँदाहरूलाई नहटाइकन यदि त्यो जस्ताको तस्तै पारित हुने के अरे बाटोमा जाँदैन होला भन्ने मलाई विश्वास छ। त्यो जानु पनि हुँदैन। तपाईँले एमालेको दाउको कुरा गर्नुभयो नि, एमाले चाहिँ पछिल्ला समयमा आएका कतिपय हल्लाहरू भनौँ या चाहिँ कतिपय विषयहरू छन्, गठबन्धनलाई भत्काउने गरी चाहिँ एमाले एमसिसीमा सहमति जनाउन सक्छ भनेर गाईगुई सुनिन्छ। तपाईँले कतिको सुन्नु भएको छ? यो पनि हुनसक्छ। यहाँहरू जस्तै मिडिया कर्मीहरूबाट हामीले सुनेका छौँ, धेरै अखबारहरू सञ्चार मिडियाहरूबाट पनि हामीले सुनेका छौँ। ती तथ्य त्यसमा तथ्यगत कुराहरू छ कि छैन, सत्यता छ कि छैन भन्ने कुरा त्यो तपसिलको विषय हो। तर के हुन्छ भन्दाखेरि प्रतिपक्षको काम भनेको नि सत्तालाई कमजोर गर्ने, सत्तालाई अप्ठ्यारोमा पार्ने, सत्ता गठबन्धनबाट बनेको भने त्यसलाई भत्काउने, अनि त्यसलाई त्यसमा विभाजन गर्ने, डिभाइड एन्ड रुल भन्छन् नि, फुटाउ र शासन गर। त्यो त स्वाभाविक हो नि, प्रतिपक्षको त्यो धर्मै हो, त्यसलाई अन्यथा मान्नु हुँदैन। किनकि यो गठबन्धन टुटेको भए यो सरकार कमजोर हुन्थ्यो, अझ विद्रोह गरेको शक्ति अझै कमजोर हुन्थ्यो होला भन्ने उहाँहरूको मान्यता हो। व्यक्तिगत रूपमा मैले तपाईँलाई सोद्धाखेरि अहिले चाहिँ कतिपय ससाना दलहरूदेखि लिएर नागरिक अगुवाहरू एमसिसीको विपक्षमा उभिएका छन्, नाराबाजी त्यत्तिकै छ भनौँ न, त्यो दैनिक चाहिँ प्रदर्शनहरू भइरहेका छन्। तपाईँले आफ्नो भ्यू दिँदाखेरि, किनभने तपाईँ नेकपा एकीकृतको एउटा प्रभावशाली नेता, भोलि पनि तपाईँ राजकीय पदमा चाहिँ योभन्दा अगाडि पनि आसिन् र यस पछाडि पनि तपाईँले यो देशको भविष्य, यसको बागडोर सम्हाल्ने एउटा महत्त्वपूर्ण व्यक्तिको नाताले एमसिसी तपाईँको व्यक्तिगत विचारमा के लाग्छ? आजको दिनमा नेपालका लागि आवश्यकता हो? अब मलाई लाग्छ एमसिसीभित्रका केही एकदमै जो प्रावधानहरू छन्, अप्ठ्यारा प्रावधानहरू, ती प्रावधानहरू स्वीकार गरेर एमसिसी नेपालमा लागू गर्नुपर्छ भन्ने छैन। त्यो नेपालको आवश्यकता पनि होइन। देशलाई विभाजित गरेर, देशका पार्टीहरूलाई विभाजित गरेर, आम युवा र विद्यार्थी जो भोलिको हाम्रो राइजिङ फिगरहरू हुन् उहाँहरूको चित्त दुखाएर हामीले कुनै परियोजना के को लागि ल्याउने, हाम्रो देशको हितमा ल्याउने हो, हाम्रा जनताको हितमा ल्याउने हो, यहाँका सबै शक्तिहरूलाई सन्तुष्ट गरेर ल्याउने हो। अनि एउटा परियोजना ल्याउँदाखेरि सडक तात्ने, एउटा परियोजना ल्याउँदाखेरि आन्दोलन हुनुपर्ने स्थिति सिर्जना हुन्छ भने त्यो परियोजना नहुने केही छ र? होइन, त्यो पैसा त त्यो त एकै वर्षमा खर्च हुने पनि होइन। 55 करोड रुपियाँ 5 वर्षको लागि, 5 वर्षमा त 11 अरब रुपियाँ नेपालले पनि हालेर त्यो परियोजना सफल गर्न सक्छ नि त। रातिमाटे टिमुरे कहाँ भन्ने छ नि त त्यो, होइन, नुवाकोटको त्यहाँबाट ढल्केवारसम्म ल्याउने, हाइटेन्सन लाइन ल्याउने भन्ने कुरा छ, त्यसलाई विस्तार गर्ने कुरा छ। एमसिसी नआएर त्यो के परियोजना बन्द हुनसक्छ त? बन्द हुने स्थिति आउनसक्छ? के 55 अरबको अरू प्रोजेक्टहरू छैन? एउटै भर्खरै 3 महिना अगाडि आएको एउटा पर्यटन मन्त्रालयमा आएको प्रेम आलेले एउटा विमानस्थललाई 1 अरब रुपियाँ छुट्याउन सक्छ र त्यो मन्त्रालयले सक्छ भनेदेखि अनि एउटा सिङ्गो देशको लागि, होइन, सिङ्गो क्याबिनेटको लागि 11-12 अरब रुपियाँ, 55 अरबको कुरा छोड्नु, त्यो त इन टोटालिटी हो, होइन, 5 वर्षको परियोजना हो। एक वर्षमा हामी 11-12 अरब रुपियाँ खर्च गर्न सक्दैनौँ, त्यो छुट्याउन सक्दैनौँ। त्यो हाम्रो लघुताभास हो कि होइन। एउटा देशले परियोजना दिने, अनि त्यो परियोजनाको कारणले हामी विभाजित हुने, त्यो परियोजनाको कारणले हाम्रा ऐन कानुनहरू निष्क्रिय हुने र भविष्यमा पनि हाम्रा ऐन कानुनहरू लागू हुने छैनन्, निष्क्रिय हुनेछन्, त्यो कानुनसँग बाजिएको खण्डमा भन्ने ढङ्गले पनि हामीले स्वीकार गर्ने हो। सन् 2017मा पनि एउटा सम्झौता गरेको छ, 2019मा पनि गरिएको छ। 19मा के गर्यो, 1917मा के गर्यो, ती कुराहरू जनताको बिचमा प्रश्न आइसकेका छन्। त त्यस कारणले के हो भन्दाखेरि यो परियोजनासँग हामीले लटपट गर्नु हुँदैन। हामीले अमेरिकी सरकार हाम्रो मित्र देश हो, लामो समयदेखि हामीलाई सहयोग गर्दै पनि आएको छ, हामीले ठुल्ठुला सहयोग पनि लिएका छौँ। हाम्रो देशका जनतालाई अपाच्य हुने गरी, आम नेपाली जनताहरूलाई, आम नेपाली सचेत युवाहरूलाई, विद्यार्थीहरूलाई अपाच्य हुने गरी, हाम्रो समाजलाई विभाजन हुने गरी जुन परियोजना आएको छ त्यसमा यो दुनियाँभरका शर्त राखेर अगाडि बढाउनु पर्छ भन्ने ढङ्गले हाम्रो मित्र देशहरूले पनि त्यस्तो गर्नु हुँदैन। ती परियोजनामाथि रिथिङ गर्नुपर्छ, त्यहाँ भित्र रहेका के अरे प्रावधानहरूमाथि रिथिङ गर्नुपर्छ र जो व्यक्ति इन्ट्रेस्टमा लागे, अब उनीहरूको व्यक्तिगत इन्ट्रेस्ट पनि होला, गाइडेड पनि होलान्, अनेक के अरे तत्त्वसँग साँठगाँठ गरेर पनि उनीहरू गाइडेड होलान्, त्यस्ता व्यक्तिहरूको लागि राम्रो होला। तर आम जनताले अब त्यो प्रोजेक्ट राम्रो होस् कि नहोस्,
त्यसमा के कति प्रावधानहरू छन् राम्रा नराम्रा ती पनि आइसके जनताको बिचमा। धेरै नेताहरूले बोलिसके, धेरै समाजका अगुवाहरूले बोलिसके। अब हो के भन्दाखेरि यो समाजमा त्यो विषयवस्तुले प्रवेश गरिसकेपछि यो आम जनतालाई सडकलाई, अझ सडकलाई पनि अब हिजो सदन मात्र थियो, आम जनतालाई सडकबाट तातेका आवाजहरूलाई, सदनमा तातेका आवाजहरूलाई सम्बोधन नगरी, उनीहरूको चित्त बुझ्ने गरी हामीले सम्बोधन नगरी त्यो परियोजना अगाडि बढाउनु हुन्न भन्ने मेरो दृढ मान्यता छ। अब हामी राष्ट्रिय सभाको निर्वाचन पनि नजिकै छ, आचार संहिता लागू भइसकेको छ, तपाईँ पनि राष्ट्रिय सभाको सदस्य। आजको दिनमा राष्ट्रिय सभाको सदस्यको हैसियतले आजका दिनसम्म तपाईँले गर्न सकेका कतिपय कामहरू होइन, विभिन्न सङ्कल्प प्रस्तावका विषयहरू उठेका छन्। राष्ट्रिय सभाले जुन प्रतिनिधि सभाको एउटा अभिन्न अङ्गको रूपमा जुन राष्ट्रिय सभा छ, प्रतिनिधि सभाले गरेका काम कारबाही राष्ट्रिय सभामा बाट गइसकेपछि, राष्ट्रिय सभामा प्रवेश पाइसकेपछि त्यहाँबाट पनि एउटा निचोड निस्कन्छ। यो बिचमा चाहिँ तपाईँले राष्ट्रिय सभाले समग्र रूपमा देशको नियम कानुन विधेयकहरूमा चाहिँ कतिको महत्त्वपूर्ण भूमिका खेल्न सक्यो जस्तो लाग्छ? होइन, राष्ट्रिय सभाले महत्त्वपूर्ण भूमिका खेलेको छ। नेपालको संविधानले सङ्घीय संसद 2 सदनात्मक हुनेछ भन्ने उल्लेख गरेको छ, व्यवस्था गरेको छ। त्यसैले जसरी प्रतिनिधि सभाले एउटा प्रधानमन्त्री छान्छ, राष्ट्रिय सभालाई त्यो अधिकार हुँदैन। तर कानुन बनाउने अधिकार राष्ट्रिय सभालाई हुन्छ। कयौँ विधेयकहरू कानुनहरू प्रतिनिधि सभामा उत्पत्ति हुन्छन्, त्यहाँबाट पास गरेर राष्ट्रिय सभा आउँछन् र राष्ट्रिय सभाले छलफल गरेर फेरि पास गर्छ र अगाडि बढ्छन्। कयौँ विधेयकहरू राष्ट्रिय सभामा उत्पत्ति भएर त्यहाँबाट पास गरेर प्रतिनिधि सभामा गएका हुन्छन्। म यहाँहरूलाई के उल्लेख गर्न चाहन्छु भन्दाखेरि जनतासँग सरोकार राख्ने जुन विधेयकहरू छन् राष्ट्रिय सभामा हामीले जनताको बिचमा लिएर छलफल गरेका छौँ, नयाँ अभ्यासको सुरुवात गरेका छौँ। जस्तै सङ्घ प्रदेश र स्थानीय तहसँग अन्तर्सम्बन्धित विधेयक, भूमि विधेयक लगायतका विधेयकहरूलाई सरकारवालाहरूसँग स्थानीय तहसम्म पनि हामीले छलफलको विषयवस्तु बनाएका छौँ। योभन्दा अगाडि यो प्रचलन थिएन होइन। विधेयकहरू आउने अनि केही समय समितिहरूमा छलफलको विषयवस्तु बनाइने अनि सभाबाट के अरे प्रतिनिधि सभाबाट पास गर्ने प्रचलन थियो। तर यसपालि हामीले के गर्यौँ, म पनि विधान व्यवस्थापन समितिको सदस्य थिएँ र अहिले प्रत्याजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको पनि म अहिले सदस्य छु। त हामीले धेरै कुराहरू राष्ट्रिय सभामा एक त ऐनसँग बाजिने थुप्रै नियमावली बनिएका छन्, दिग्दर्शनहरू बनेका छन्, कार्यविधिहरू बनेका छन्, त्यसलाई पनि हामीले वाच गरिरहेका छौँ होइन। कानुनमा एउटा कुरा लेख्ने, सबै व्यवस्था कानुनमा गर्ने, तर अन्य भन्ने लेख्ने होइन। तोकिए बमोजिम छ भन्ने धेरै कुराहरू लेख्ने, कयौँ अति आवश्यक होला तोकिए बमोजिम, तर सबै कुरामा तोकिए बमोजिम हुँदैन। तोकिए बमोजिम भनेको तजविजी अधिकार हो होइन। कानुन संसदले बनाउने अनि संसदले प्रत्याजित अधिकार सरकारलाई दिने अनि सरकारले आफ्नो मन परितन्त्रले अनि नियमावली, उपनियम, के अरे कार्यविधिहरू आदि इत्यादि बनाउने त्यो प्रचलन थियो। तर यसपालि राष्ट्रिय सभाले के गर्यो भन्दाखेरि राष्ट्रिय सभामा रहेको प्रत्याजित विधान तथा सरकारी आश्वासन समितिले दुईटा कुरा हेऱ्यो। एक, बनिरहेका ऐन अनुसार या मन्त्रालयले होस् या मातहतका निकायले होस् त्यो अनुसरण गरेको छ कि छैन, त्यो ऐनको मर्म र भावना विपरीत त्यहाँ केही प्रावधानहरू राखेका छन् कि छैन, ती कुराहरूलाई अध्ययन गरेको छ। हामीले थुप्रै हेऱ्यौँ, हामीले के अरे स्वास्थ्य ऐन हेऱ्यौँ, हामीले शिक्षा ऐन हेऱ्यौँ र हामीले थुप्रै ऐनहरू हेर्दाखेरि ऐन र नियमावलीमा, ऐन र कार्यविधिमा कन्ट्राडिक्सन पैदा हुने खालका पनि हामीले भेटाएका थियौँ। त्यो कुरा सम्बन्धित मन्त्रालय होइन, सम्बन्धित पदाधिकारीलाई बोलाएर पनि हामीले छलफलको विषयवस्तु बनायौँ र सच्याउनको लागि हामीले निर्देशन पनि दियौँ। त्यसै गरी सरकारी आश्वासन, सरकारले आश्वासन दिएको छ, सदनबाट दिएको छ, सरकारले बजेटबाट दिएको छ, नीति तथा कार्यक्रमबाट दिएको छ, बजेटका सिद्धान्त र प्राथमिकताबाट दिएको छ। कयौँ मन्त्रीहरू सदनमा बोलेका छन् र सांसदहरूले उठाएका प्रश्नहरूमाथि उनीहरूले के अरे त्यहाँ आश्वासन दिएका छन्, त्यसको उत्तर भनेको त आश्वासन हो, ती लागू भयो कि भएन भन्ने कुरालाई मेरै नेतृत्वमा, मेरै संयोजकत्वमा एउटा उपसमिति बनेर सरकारी आश्वासन उपसमिति बनिएको छ। त्यो उपसमितिले आर्थिक वर्ष 75, 76, 77, 77, 78 यी तिनै वर्षको बजेट वक्तव्य, नीति तथा कार्यक्रम, बजेटका सिद्धान्त र प्राथमिकता तीनटै कुरालाई अध्ययन गरेको छ र सदनमा बोलेका, सदनमा आश्वासन गरेका प्रधानमन्त्रीदेखि मन्त्रीज्यूहरूले बोलेका बाँडेका आश्वासनहरूलाई पनि रेकर्डबाट प्रिन्ट ल्याएर हामीले अध्ययन गरेका छौँ। त्यो अध्ययन गर्ने क्रममा हामीले ती मन्त्रालयहरूमा जहाँ जहाँ शङ्का लाग्यो मन्त्रालयलाई पत्राचार गरेका छौँ
यी कुराहरूमा आश्वासन दिएको थियो, यी लागू भयो कि भएनन्, कार्यान्वयन भएको भएनन्, कार्यान्वयन गर्ने कुरामा अथवा इम्प्लिमेन्टेसन गर्ने कुराहरूमा कतिको तदर्गुता देखाइयो भनेर हामीले प्रश्न पनि गऱ्यौँ। उहाँहरूले उत्तर पनि दिनुभयो। र एक खालको के हो भन्दाखेरि अहिले राष्ट्रिय सभाले यी विषयवस्तुलाई बढी ऐन कानुन मापन, ऐन कानुन निर्माण गर्ने कुराहरूमा विशेष चासो दिएको छ। तर एउटा कुरा म के भनौँ भन्दाखेरि राष्ट्रिय सभालाई जति महत्त्व दिनुपर्ने हो, राष्ट्रिय सभालाई प्रतिनिधि सभाको छाया जस्तै बनाइएको छ। उसका अधिकारहरू प्रतिनिधि सभा र राष्ट्रिय सभाको जुन तालमेल हुनुपर्ने हो त्यो चाहिँ यो बीचमा चाहिँ तपाईँले कतिको पाउनुभयो? यसको अन्तर्यत र अन्तर सम्बन्ध चाहिँ कस्तो हुनु पर्थ्यो खासमा छोटोमा? सबभन्दा पहिला त राष्ट्रिय सभाको दलको नेता, हरेक दलको नेता चुन्ने हो नि, प्रतिनिधि सभाको दलको नेताले नोमिनेट गर्ने, त्यहीँनिर विवाद देखिहाल्यो नि। संविधानको मर्म र भावना विपरीत हो त्यो। नेवालीमा लेखिएको छ, तर संविधानले दुई सदनात्मक व्यवस्था हुन्छ भनेपछि दुवै सदनको उत्तिकै अधिकार हुनुपर्ने हो कि पर्ने होइन? अनि राष्ट्रिय सभाको दलको नेतालाई राष्ट्रिय सभाका सदस्यहरूले चुन्नुपर्ने हो कि होइन? त्यहीँनिर त्यो के अरे दुई सदनात्मक जुन व्यवस्था छ त्यो सोचलाई, त्यो कन्सेप्टलाई कुण्ठित पारिएको छ। दोस्रो कुरा, प्रतिनिधि सभाका सदस्यहरूको आफ्नो कार्यक्षेत्र छ, आफ्नो के अरे निर्वाचन क्षेत्र छ। राष्ट्रिय सभाका सदस्यहरूको पनि निर्वाचन क्षेत्र छ नि। र राष्ट्रिय सभाका सदस्यका भोटर भनेका को हुन्, मतदाता भनेका को हुन्? गाउँपालिकाका पदाधिकारीहरू, अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर, प्रदेश सभाका सदस्यहरू। उहाँहरूको बिचमा समन्वय गर्ने गरी उहाँहरूलाई पनि हाम्रो राष्ट्रिय सभाको सदस्य हाम्रो चुनिएको प्रतिनिधि हो है, उसको पनि केही न केही अधिकार त हुनु पऱ्यो नि, कुनै ठाउँ त हुनु पऱ्यो, कुनै स्पेस त हुनु पऱ्यो उसको भूमिका खेल्ने। त्यो भूमिका खेल्ने ठाउँहरू दिएको छैन। र मैले राष्ट्रिय सभाको नियमावली संशोधन गर्दाखेरि म पनि त्यसको सदस्य थिएँ, नियमावली संशोधन गर्ने समितिको। मैले आफ्नो स्पष्ट धारणा राखेको थिएँ, स्थानीय पालिका र प्रदेशमा भए गरेका काम र क्रियाकलापहरूलाई अनुगमन गर्ने जिम्मेवारी हामीलाई आओस्, निरीक्षण गर्ने जिम्मेवारी हामीलाई आओस् र समन्वय गर्ने जिम्मेवारी आओस्। त्यो भएको खण्डमा राष्ट्रिय सभाका सदस्यहरूले पनि मेरो निर्वाचन क्षेत्र हो है, मैले के गर्नुपर्छ भन्ने एउटा काम पनि पाउँथ्यो होइन, उसलाई पनि एउटा स्पेस हुन्थ्यो। दोस्रो कुरा, स्थानीय तहमा भए गरेका काम क्रियाकलापलाई सच्याउनको लागि, ठिक ढङ्गले परिचालन गर्नको लागि, अनि प्रदेश सभाबाट भए गरेका काम क्रियाकलापलाई ठिक ढङ्गले अगाडि बढाउनको लागि, स्थानीय तह र प्रदेश सभाको बिचमा सुसम्बन्ध कायम गर्नको लागि, कुनै ठाउँमा पनि डुप्लिकेसन नहोस्, चाहे विकासका क्षेत्रमा होस्, चाहे नीति निर्माणका क्षेत्रमा होस्, त्यसमा एउटा भूमिका रहन्थ्यो। त ती कुराहरूलाई हामीले उठाउँदाखेरि केही साथीहरूलाई अलि अप्ठ्यारो लाग्यो होइन। हामी सधैँ सत्तामा हुन्छौँ, हामी सधैँ माननीय हुन्छौँ, हामी सधैँ यो पोस्टमा रहिरहन्छौँ, सचेतक हुन्छौँ, मुख्य सचेतक हुन्छौँ, मन्त्री हुन्छौँ भन्ने सोचले त्यो राष्ट्रिय सभाको प्राप्त गर्नुपर्ने अधिकार, राष्ट्रिय सभाको अधिकारको लागि जुन खालका प्रावधान राखेको त्यो कुरा लागू गर्ने कुरामा, त्यसलाई स्वीकार गर्ने कुरामा केही साथीहरू हिचकिचाउनु भयो र त्यो लागू हुन सकेन। हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद मेरा विचारहरू पनि राख्ने अवसर दिनुभएकोमा। दर्शकवृन्द, कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा पछिल्लो समय नेपाली राजनीतिक वृत्तमा देखिएका समस्याहरू, त्यसमा पनि नेकपा एकीकृत समाजवादीको उदय, आउँदै गरेको राष्ट्रिय सभा निर्वाचन, अझ भन्दा पछिल्लो समय नेपालको राजनैतिक वृत्तमा चर्चाको विषय बनेको एमसिसी परियोजना र त्यसमा चाहिँ दलहरूको बन्नपर्ने धारणा लगायतका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि जनसंवादको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।